शब्दकोश बनाउँदा भाषाका स्तरीय शब्द भण्डारलाई मात्र समेटेर तयार पारिने तयार पारिने रेकर्डिङै भएर हिँड्छ। आज 2077 साल भाद्र 10 गते बुधबारमा प्रयोजनका आधारमा शब्दकोशको वर्गीकरण। ठिक छ। तयार पारिने शब्दकोशलाई नै मानक कोश भनिन्छ। तयार पारिने शब्दकोशलाई नै मानक कोश भनिन्छ। शब्दकोशलाई नै मानक कोश भनिन्छ। ल अब यसलाई विशेषताहरूले जनाउँछ। 1-2 हरफ छोडेर लेख्नुहोस् त। मानक कोशका विशेषताहरू। मानक कोशका विशेषताहरू। मानक कोशका विशेषताहरू। यस्तो शब्दकोशमा स्तरीय शब्दहरूलाई मात्र समावेश गरिएको हुन्छ। शब्दलाई राखिएको हुन्छ। अर्को ट्याक्स गर्नुहोस्। भाषिकामा प्रयोग हुने शब्दहरू बोलचालमा प्रयोग हुने शब्दहरू यस्तो शब्दकोशमा राखिँदैनन्। अर्को लेख्नुहोस्। यस्तो शब्दकोशले भाषाको स्तरीयता र प्रामाणिकतालाई आधार बनाएको हुन्छ। अर्को ड्यास। यस्तो शब्दकोशले सम्बन्धित भाषाको आधिकारिक प्रतिनिधित्व गर्दछ। शब्दका स्थानीय र क्षेत्रीय भेदहरू यस्तो शब्दकोशमा राखिँदैनन्। जस्तो हाम्रो गण्डकी क्षेत्रमा खाजालाई के भनिन्छ? कसैले भन्नुस् त। खाजा शब्दलाई हाम्रो गण्डकी अञ्चलतिर, अब हुन त अञ्चल त अब हटिसक्यो, हाम्रो गण्डक प्रदेश भन्नु पर्यो। अब के भनिन्छ खाजालाई? अर्नी भन्छ होला सर। हजुर अर्नी हो। यस्तो अर्नी शब्द तपाईको यो मानक कोशमा राखिँदैन है। अब अर्को के छ? अर्को प्रयोजन के सन्दर्भपरक कोशमा चाहिँ राखिन्छ है। मानक कोश भनेपछि त्यो एकदम स्ट्यान्डर्ड हुन पर्यो है। त्यस्तो चाहिँ अब गर्नु पर्यो। ल कतिवटा हो मानक कोशका विशेषताहरू? 5 वटा भयो सर।
अर्कोमा लेख्नुहोस् त उत्कृष्ट साहित्यिक कृतिहरू उत्कृष्ट साहित्यिक कृतिहरू विचार र विश्लेषण युक्त लेखहरू विचार र विश्लेषण युक्त लेखहरू यस्तो शब्दकोशका आधार सामग्री बन्दछन् यस्तो शब्दकोशका आधार सामग्री बन्दछन् ल ठीक छ बा अब एक दुई हरफ छोडेर सन्दर्भपरक कोश भनेर राख्नुहोस् त सन्दर्भपरक कोश लिखित सँगसँगै बोलचालमा रहेका शब्दहरूलाई समेत लिखित सँगसँगै बोलचालमा समेत रहेका शब्दहरूलाई समेटेर तयार पारिने शब्दकोशलाई नै सन्दर्भपरक कोश भनिन्छ अब एक हरफ छोडेर सन्दर्भपरक कोशका विशेषताहरू भनेर लेख्नुहोस् त सन्दर्भपरक कोशका विशेषताहरू अभ्यास गर्नुहोस् यस्तो शब्दकोशले जनबोली या जनजिब्रो लाई आधार बनाएर शब्दहरूको संकलन गरेको हुन्छ अर्कोमा लेख्नुहोस् बोलचालमा प्रयोग हुने शब्दहरू यस्तो शब्दकोशमा धेरै मात्रामा परेका हुन्छन् अब यो मानक कोशले त हेर्दैन तर सन्दर्भपरक कोशले कतिसम्म गरिदिन्छ भने जस्तै माम पापा चिची नाना भनेको कस्ता शब्दहरू हुन् यी नानीहरू बाल बोलीका शब्दहरू हैन यस्तो सन्दर्भपरक कोशले चाहिँ यस्ता शब्द समेत राखिदिएर ब्राकेटमा बा डट बो डट गरिदिन्छ बाबो भने के हो बाल बोली
है। अब बच्चाहरूले बोल्ने भाषा समेत बुबु माम है, आई, अब घोडा देख्यो भने हट हट यस्तालाई समेत, जस्तै अब डर लाग्दो कुरा भूत जनावर यस्तो भने बुझी बुझी है, यस्तो यस्तो शब्द समेत यो सन्दर्भ परक कोषले राखिदिया हुन्छ, उच्चारणलाई यसले जोड दिया हुन्छ। ल अर्कोमा लेख्नुहोस् त, अर्को ड्यासमा यस्तो शब्दकोशले भाषाको सामाजिक क्षेत्रीय र शैलीगत भेदलाई समेत समेटेको हुन्छ। भेदलाई समेत समेटेको हुन्छ। अर्कोमा लेख्नुहोस् भाषाको लिखित र मौखिक दुवै क्षेत्रबाट शब्दहरू संकलन गर्नु यस्तो शब्दकोशको विशेषता हो। ल ठीक छ बा, कतिवटा भयो बुँदाहरू हेर्नुहोस् त। 4 वटै भयो सर। 4 वटा हो, ठीक छ। 1 2 3 4 ठीक छ। ल अब 3-4 हरफ छोडेर प्रयोगताका आधारमा शब्दकोश भनेर लेख्नुहोस् त। प्रयोगताका आधारमा शब्दकोश। अर्को शीर्षक हो सर। हजुर हजुर, प्रयोगताका आधारमा शब्दकोश। यस आधारमा शब्दकोश दुई प्रकारका हुन्छन्। क शैक्षिक शब्दकोश ब्राकेटमा शिक्षार्थी शब्दकोश। क शैक्षिक शब्दकोश ब्राकेटमा शिक्षार्थी शब्दकोश। अब अर्को खमा लेख्नुहोस् प्राज्ञिक कोश ब्राकेटमा व्युत्पत्ति परक कोश। प्राज्ञिक कोश व्युत्पत्ति परक कोश। प्राज्ञिक कोश ब्राकेटमा व्युत्पत्ति परक कोश। सर खको भन्नु त एकचोटी। प्राज्ञिक कोश ब्राकेटमा व्युत्पत्ति परक कोश। प्राज्ञिक कोश व्युत्पत्ति परक कोश। ल अब 1-2 हरफमा छोडेर लेख्नुहोस् शैक्षिक शब्दकोश अथवा शिक्षार्थी शब्दकोश। शैक्षिक शब्दकोश अथवा शिक्षार्थी शब्दकोश। शिक्षार्थी शब्दकोश। ल
शिक्षार्थी अथवा विद्यार्थीहरूलाई केन्द्रमा राखेर तयार पारिएका शब्दकोशलाई नै शिक्षार्थी शब्दकोश अथवा शैक्षिक शब्दकोश भनिन्छ। शिक्षार्थी शब्दकोश अथवा शैक्षिक शब्दकोश भनिन्छ। जस्तै नेपाली भाषामा स्नातक नेपाली शब्दकोश तयार पार्न सकिन्छ। यस्तो शब्दकोशमा स्नातक तहमा राखिएका अनिवार्य र ऐच्छिक पुस्तकहरूका विशेष शब्दहरूलाई समेटेर शब्दकोश बनाउन सकिन्छ। सर यसलाई एकचोटि फेरि दोहोर्याउनु होला। अन्तिम वाक्य भन्नुस् त। यस्तो शब्दकोशमा स्नातक तहमा राखिएका अनिवार्य र ऐच्छिक विषयका नेपाली पाठ्यपुस्तकका विशेष शब्दलाई आधार बनाएर दोहोर्याउँदाखेरि वाक्यहरू अलिअलि फेरिन्छन्, त्यसमा नअल्मलिन भएन है अरु भाइ बहिनीहरू। संकलन गरेर शब्दकोश बनाउन सकिन्छ। ब्राकेटमा लेख्नुस् जस्तै चुली उपन्यास भोक र भित्ताहरू। हजुर चुली उपन्यास चुली यो सरु भक्तको अहिले बीएड फर्स्ट इयरमा पढ्नु पर्छ कि। चुली उपन्यास हजुर चुली उपन्यास भोक र भित्ताहरू शिरीषको फूल नरेन्द्र दाई मुलुक बाहिर अन्धवेग नाटक मसान नाटक आदिमा प्रयोग भएका शब्दलाई मात्र आधार बनाएर तयार पारिने शब्दकोश नै शैक्षिक वा शिक्षार्थी शब्दकोश हो।
ल अब 1-2 हरफ छोडेर शिक्षार्थी कोषका विशेषताहरू भनेर जाउँ त। ल भोलि चाहिँ शिक्षार्थी कोषका विशेषताहरू कहाँ पुग्यो भन्दा भनिदिनु पर्यो है। आजलाई अब यति गरे। शिक्षार्थी कोषका विशेषताहरूबाट जाने हो सर भन्न पर्यो सबैले भोलिलाई चाहिँ है। ल हुन्छ त म तपाईको होइन नि सर। हजुर ए अब ठिकै छ ठिक छ म अब आउँदो मङ्गलबार म नि यहाँ यसो टिपोट गरौँला अब त्यही गर्ने। अनि सम्झना हजुर सर। त्यो तपाईँले खोजेको प्रश्न सायद आज मेसेन्जरमा आउँछ होला। यो एमएड फर्स्ट सेमेस्टरको मेसेन्जरमा साझा रूपमा सबैले हेर्नु होला है त। ए हस् सर हस्। ल ल हुन्छ त आज अलिअलि लेख्ने अभ्यास गर्नु पर्यो भनेर के सर। होइन ठिक छ भाइ ठिक छ। ल आजलाई छुट्यौँ है त। हस् सर हस्। ल सबलाई मेरो नमस्कार।